नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम वाग्मती टेलिभिजनको समाचारमा स्वागत छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मुख्य समाचार। देशभरका 753 पालिकामध्ये 747 वटाको मतगणना सम्पन्न। सबैभन्दा बढी 326 पालिका प्रमुखमा नेपाली कांग्रेस विजयी। काठमाडौँको मेयरमा वालेन शाह र उपमेयरमा सुनिता डङ्गोलको जित सुनिश्चित। जित पक्का भएसँगै वालेन शाहद्वारा आफ्ना समर्थकलाई विजय जुलुस नगर्न आह्वान। बुधबार शेयर बजार नेप्से 14.37 अङ्कले बढेर परिसूचक 2231 अङ्कमा 1 अर्ब 4 करोडको कारोबार। भारतले जुन 1 देखि अक्टोबरसम्म चिनी निर्यातमा रोक लगायो। नेपालमा असर पर्ने, अमेरिका र बेलायतमा भने चिनी निर्यात खुला। र नेपाल टी20 लिग खेल्ने 6वटा टिमको नाम सार्वजनिक। क्यानले अन्य कुनै पनि लिगलाई राष्ट्रिय मान्यता नदिने, क्रिकेट खेलाडी र कर्मचारीको तलब वृद्धि। सुरु गरौं पालिका चुनावको नतिजा सम्बन्धी समाचारबाट। देशका 753 पालिकामध्ये 747 वटाको मतगणना सम्पन्न भएको छ। मतगणना सम्पन्न भएका पालिकाहरूमध्ये सबैभन्दा बढीको प्रमुख तथा अध्यक्षमा नेपाली कांग्रेसका उम्मेद्वार विजयी बनेका छन्। दोस्रोमा नेकपा एमाले र तेस्रोमा माओवादी केन्द्रका उम्मेद्वार विजयी भएका छन्। त्यसपछि भने जनता समाजवादी, एकीकृत समाजवादी, लोकतान्त्रिक समाजवादी पार्टी लगायत अन्य दल तथा स्वतन्त्रले विजय हासिल गरेका छन्। निर्वाचन आयोगको पछिल्लो अपडेट अनुसार कांग्रेसले 326, एमाले 204, माओवादीले 121, जसपाले 30, एकीकृत समाजवादीले 20, लोसपाले 16 र अन्य दल तथा स्वतन्त्र उम्मेद्वारले 30 वटा पालिकाको प्रमुख तथा अध्यक्ष जितेका छन्। हाल मतगणना भइरहेका 7 वटा पालिका मध्ये 3 वटामा कांग्रेस, एउटामा एमालेको अग्रता रहेको छ। काठमाडौँ महानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेद्वार वालेन शाह र उपमेयरमा नेकपा एमालेकी सुनिता डङ्गोलको जित सुनिश्चित भएको छ। अब मतगणना गर्न बाँकी रहेको मतभन्दा पनि उहाँहरूले अहिलेसम्म ल्याउनु भएको मतको अन्तर बढिरहेकाले जित सुनिश्चित भएको हो। काठमाडौँ महानगरपालिकामा अब 14,208 मतगणना गर्न बाँकी रहेको छ। मेयरका स्वतन्त्र उम्मेद्वार वालेन शाहले 57,336 मत प्राप्त गर्नुभएको छ। त्यस्तै नेपाली कांग्रेसकी सृजना सिंहले 36,265 मत पाउनु भएको छ। उहाँलाई पछ्याइरहनुभएका एमालेका उम्मेद्वार केशव स्थापित 35,727 मतका साथ तेस्रो स्थानमा रहनु भएको छ। उपमेयरमा भने नेकपा एमालेकी उम्मेद्वार सुनिता डङ्गोल झण्डै 73 मतले अगाडि रहनु भएको छ। यसैबीच काठमाडौँ महानगरपालिकाको मेयरमा जित सुनिश्चित भएपछि स्वतन्त्र उम्मेद्वार वालेन शाहले आफ्ना समर्थकहरूलाई विजय जुलुस नगर्न आह्वान गर्नुभएको छ। वालेनले बुधबार सामाजिक सञ्जाल फेसबुक पेज मार्फत वक्तव्य जारी गर्दै आफ्ना समर्थकहरूलाई विजय जुलुस नगर्न र त्यसकै नाममा विभिन्न जिल्लाबाट काठमाडौँ नधाउन आह्वान गर्नुभएको हो। विजय र्यालीका नाममा काठमाडौँ नआउन आह्वान गर्दै उहाँले यसको स्वामित्व हरेक नेपालीले जहाँबाट जसरी लिए पनि आफूहरू खुसी हुने उहाँले उल्लेख गर्नुभएको छ। ललितपुर महानगरपालिकाको मेयरमा विजयी चिरीबाबु महर्जनले शपथ ग्रहण गर्नुभएको छ। बुधबार मेयरमा निर्वाचित महर्जन र उपमेयरमा निर्वाचित मञ्जली साक्यले अबको काम महानगरवासीमा समर्पित हुने बताउनुभयो। मेयरमा महर्जनको यो दोस्रो कार्यकाल हो। महानगरका समस्या समाधानका लागि आफू तत्पर रहने बताउनुभयो। निर्वाचन अघिसम्म पार्टीका कुरा गरे पनि अब जनताका समस्या समाधान गर्ने उद्घोष गर्नुभयो। सबै नगरवासीहरू बराबर हुन्। हिजो मलाई कसले भोट दियो, कसले भोट दिएन त्यो हेर्ने होइन, त्यो हेर्यो भने पाप लाग्छ। उपमेयरज्यू, वडाध्यक्षज्यूहरू र नगर सभासदहरूसँग म विनम्र अनुरोध गर्न चाहन्छु कि अब हामी जे काम गर्छौँ त्यो चाहिँ टिम वर्कको रूपमा चाहिँ अगाडि बढ्नुपर्छ। सत्ता गठबन्धनको तर्फबाट नेपाली कांग्रेसका नेता महर्जन ललितपुर महानगरको मेयरमा विजयी बन्नुभएको छ।
भने उपमेयरमा नेकपा एमालेकी मञ्जली शाक्य निर्वाचित हुनुभएको छ। मेयर महर्जनले नेकपा एमालेका उम्मेद्वार हरिकृष्ण व्यञ्जनकारलाई 18,162 मतान्तरले पराजित गर्नुभएको हो। उहाँले 42,722 मत प्राप्त गर्नुभएको थियो। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। राष्ट्रिय मानवाधिकार आयोगले यौन हिंसा र बलात्कारका घटनाका आरोपितलाई यथाशीघ्र कानूनी कारबाहीको दायरामा ल्याउन निर्देशन दिएको छ। आयोगले बुधबार नेपाल प्रहरीका प्रहरी नायब महानिरीक्षक उत्तम राज सुवेदी र यौन हिंसा तथा बलात्कारका घटनामा अनुसन्धान गरिरहेका प्रहरीसँग छलफल गर्दै घटनाको निष्पक्ष र प्रभावकारी अनुसन्धान मार्फत पीडितले समयमै न्याय पाउने अधिकारको सुनिश्चित गर्न निर्देशन दिएको हो। छलफलमा मानवाधिकार आयोगकी सदस्य लिली थापाले अपराधीलाई उम्कन नदिन र पीडित र साक्षीको सुरक्षा गर्न निर्देशन दिनुभयो। जवाफमा प्रहरी नायब महानिरीक्षक सुवेदीले महिला हिंसासँग जोडिएका घटनालाई प्रहरीले संवेदनशील रूपमा लिएर अनुसन्धान गरिरहेको जानकारी दिनुभएको थियो। आयोगले यौन हिंसा र बलात्कारका घटनामा प्रहरीको अनुसन्धान कार्यमा सघाउन तथा अनुचित प्रभाव पार्ने कुनै पनि क्रियाकलाप नगराउन सम्बद्ध सबै पक्षसँग आग्रह गरेको छ। संसदीय समितिले विद्यालय तहको पाठ्यपुस्तकको बाँकी छपाई 1 महिनाभित्र सम्पन्न गरी विद्यार्थीहरूको हातमा पुर्याउन सरकारलाई निर्देशन दिएको छ। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिको बुधबारको बैठकले विद्यालय तहको पाठ्यपुस्तकको बाँकी छपाई 1 महिनाभित्र छपाई सम्पन्न गरी विद्यार्थीहरूको हातमा पुर्याउने व्यवस्था गर्न शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय र जनक शिक्षा सामग्री केन्द्र लिमिटेडलाई निर्देशन दिएको हो। छापिएको पुस्तक पनि तत्काल विद्यार्थीहरूलाई वितरण गर्ने व्यवस्था मिलाउन पनि सरकारलाई निर्देशन गरिएको समितिकी सभापति जयपुरी घरतीले जानकारी दिनुभयो। समितिले 35 लाख बाँकी पुस्तक छपाईको काम छिटो सम्पन्न गर्न अन्य प्रेसमा पनि काम गर्न जनक शिक्षा सामग्री केन्द्र लिमिटेडलाई सचेत गराएको छ। तत्काललाई यो जति छापिएको छ छापिएकोलाई तुरन्तै पुर्याउनु पर्यो र छाप्न बाँकी जति छ तपाईले भनेको 35 लाख मान्यजीहरूले त अरु पनि रेकर्ड लिनु भएको छ। जति छापिएको छैन त्यसलाई तुरन्तै छाप्नको लागि जसले जिम्मा लिएको छ, जसले ठेक्का लिएको छ, त्यसले अरु प्रेसरलाई पनि दिएर तुरन्तै 1 महिना भित्र छापाएर विद्यार्थीहरूको हातमा पुस्तक छपाउनको लागि पुर्याउनको लागि हाम्रो समितिबाट म निर्देशन दिन चाहन्छु। समितिले विद्यालय तहको पाठ्यपुस्तक समयमै विद्यार्थीहरूको हातमा पुग्न नसक्ने समस्याको दीर्घकालीन समाधानका लागि छपाईको काम प्रदेश सरकार र वितरणको काम स्थानीय सरकारलाई जिम्मा दिने व्यवस्था मिलाउन पनि सरकारलाई भनेको छ। अधिकार त्यहाँ केन्द्रित गर्ने पनि सजिलो हुन्छ। हुन त यहाँ राख्नुभयो प्रदेशलाई तुरन्तै छाप्नको लागि जिम्मा दिने, वितरणको लागि माध्यम पनि स्थानीय तहले गराउने। हाम्रो यो सार्वजनिक शिक्षा कति धेरै दयनीय एकदम गाह्रो लाग्दो देख्छौँ भने हामी समितिमा गर्दाखेरि बिस्तारै जाँदै गर्दाखेरि सार्वजनिक शिक्षा कोल्याप्स हुने कि भन्ने चाहिँ हाम्रो समितिले चिन्ता छ। त्यस अवसरमा सभापति घरतीले पाठ्यपुस्तक समेत समयमा पुग्न नसकेको कारण सरकारी विद्यालयहरू नै नरहने अवस्था आउने हो कि भन्ने चिन्ता छाएको तर्फ सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो। विद्यालय तहको पाठ्यपुस्तक छपाईको जिम्मेवारी पाएको जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले स्थानीय तह निर्वाचन र रुस युक्रेन युद्धका कारण काम गर्न नसकिएको बताएको छ। देशभर पाठ्यपुस्तकको अभाव भइरहेका बेला केन्द्रका प्रबन्ध निर्देशक अनिल कुमार झाले स्थानीय तह निर्वाचन र रुस युक्रेन युद्धका कारण कागजको अभाव हुँदा समयमै पाठ्यपुस्तक छपाई गरी विद्यालयहरूमा पठाउन नसकिएको स्पष्टीकरण दिनुभएको हो। बुधबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिको बैठकमा बोल्दै उहाँले कोभिडलाई पनि कागज आपूर्तिको सहायक कारकको रूपमा चित्रण गर्नुभयो। हाम्रो पाठ्यपुस्तक छपाईमा कुनै समस्या कहाँनिर भएको भने यो कागज आपूर्ति समयमा हुन सकेन। यो बिचमा जुन रुस युक्रेनको जुन युद्ध भयो त्यसले गर्दा कोरोनाको तेस्रो लहरले गर्दाखेरि प्रभावित भएको अवस्था देखिनु हुनाले अलिकति ढिलाइ पनि गएको छ। यसमा
प्रबन्ध निर्देशक झाले अब भने कागजको आपूर्ति भइसकेकाले असारको पहिलो हप्ताभित्र देशभरका सबै विद्यालयहरूमा पाठ्यपुस्तक पुर्याइसक्ने प्रतिबद्धता पनि समितिमा व्यक्त गर्नुभयो। त्यसका लागि गत जेठ 9 गतेबाट पाठ्यपुस्तक ढुवानीका काम सुरु गरिएको र 1 हप्ताभित्र दुर्गम हिमाली तथा पहाडी जिल्लाहरूका विद्यालयहरूमा पाठ्यपुस्तक पुर्याइने पनि उहाँले बताउनुभयो। केन्द्रले अब 35 लाख पाठ्यपुस्तक छपाईको काम बाँकी रहेको र त्यसलाई छिटो सम्पन्न गराउन प्रज्ञा प्रतिष्ठानको छापाखानामा पनि छपाई गर्न दिने सम्झौता भएको पनि जनाएको छ। एक महिनामा हामी 24-25 लाख किताब निकाल्छौँ र यो साइडबाट प्रज्ञा प्रतिष्ठानबाट थप आइसके पछाडि असारको पहिलो हप्तासम्ममा हामी सबै पाठ्यपुस्तक छपाई गरिसक्छौँ। यता सांसदहरूले भने समयमै सरकारी विद्यालयहरूमा पाठ्यपुस्तक समेत पुर्याउने अवस्था गर्न नसकेको भन्दै सरकारको चर्को आलोचना गरेका थिए। पूर्व शिक्षा मन्त्री समेत रहनुभएका सत्तारूढ नेपाली कांग्रेसकी सांसद चित्रा लेखा यादवले पाठ्यपुस्तक पुर्याउने काममा समेत गैर जिम्मेवार भएको भन्दै सरकारको आलोचना गर्नुभयो। वितरण हामी समयमा गर्न सक्दैनौँ, जुन मलाई लाग्छ यो त शिक्षा सुधारको निम्ति यो त प्री रिक्विजिट हो नि। पाठ्यपुस्तक कहिलेसम्म छाप्दाखेरि विद्यार्थीको हातमा पुग्छ भन्ने कुरा, यसका निम्ति हाम्रो रोल एलोकेट पनि भएको छ। हामीले जिम्मेवारी पाएका छौँ, हामी सबैको जिम्मेवारी छ कसले के गर्ने भन्ने कुरा। त्यो जिम्मेवारी त हामीले पुरा गर्न सकेका छैनौँ भने कसरी सार्वजनिक सरकारी शिक्षाको सुधार होला त। एमालेका सांसद योगेश कुमार भट्टराईले अनिवार्य र निशुल्क शिक्षा दिने संवैधानिक व्यवस्थाको समेत धज्जी उडाउने गरी सरकारले सरकारी विद्यालयहरूमा पाठ्यपुस्तक समेत समयमा पुर्याउन नसकेको भन्दै आक्रोश व्यक्त गर्नुभयो। दायित्व राज्यको र त्यसको एउटा महत्त्वपूर्ण कम्पोनेन्ट भनेको पाठ्यपुस्तकहरू र अरू शैक्षिक सामग्रीहरू र त्यसको निम्ति हरेक विद्यार्थीहरूको लागि शैक्षिक सामग्रीको रूपमा पाठ्यपुस्तकहरू समयमा पुग्दैनन् भने पहिलो खाता राज्यले त्यो अनिवार्य र निशुल्क शिक्षा प्रदान गर्ने त्यो दायित्वबाट राज्य चुकेको हुन्छ। सांसद भट्टराईले सरकारले शैक्षिक सामग्रीको रूपमा पाठ्यपुस्तक नै उपलब्ध गराउने काममा ढिलाइ गरेकै कारण सरकारी विद्यालयहरूमा गुणस्तरीय शिक्षा उपलब्ध गराउन सक्ने अवस्था रहेको पनि पटक पटक दोहोर्याउनुभयो। सरकारले 25 वटा आवश्यक सेवामा हडताल गर्न निषेध गर्ने सूचना नेपाल राजपत्रमा प्रकाशन गरेको छ। जेठ 10 गते बसेको मन्त्री परिषदको बैठकले सार्वजनिक हितको लागि 25 वटा आवश्यक सेवामा हडताल गर्न निषेध गर्ने सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने निर्णय गरेको हो। मन्त्री परिषद बैठकका निर्णय सुनाउँदै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले अमेरिकामा सञ्चालन हुने साइबर सिक्युरिटी लिडरसिप प्रोग्राम तथा ट्रेनिङमा सहभागी हुन नायब महान्यायाधिवक्ता डाक्टर टेक बहादुर घिमिरेको भ्रमण स्वीकृत गर्ने निर्णय गरेको पनि बताउनुभयो। त्यस्तै सरकारले अमेरिकाको हवाई स्थित मनोलोलुमा जेठ 18 देखि 20 गतेसम्म आयोजना हुने कन्फ्रेन्सिभ सेक्युरिटी कोर्समा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय मध्य प्रदेशका प्रमुख सचिव कृष्ण बहादुर राउतलाई सहभागी हुन स्वीकृत प्रदान गर्ने निर्णय गरेको छ। अधिराज्य अमेरिकाको हवाई स्थित होनोलुलुमा मिति 2079 जेठ 18 देखि 20 सम्म आयोजना हुने कम्प्रिहेन्सिभ सेक्युरिटी कोर्समा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय मध्य प्रदेशका प्रमुख सचिव श्री कृष्ण बहादुर राउतलाई सहभागी हुन स्वीकृत दिने। सरकारले निजामती सेवाका राजपत्राङ्कित विशिष्ट श्रेणीका सचिवहरू रविन्द्रनाथ श्रेष्ठ, सुरेश आचार्य, मणिराम गेलाल, सुशील चन्द्र तिवारी र गोपाल प्रसाद सिग्देललाई क्रमशः प्रमुख अधिकृत राष्ट्रिय सतर्कता केन्द्र, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, खानेपानी मन्त्रालय, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा सरुवा गरेको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्थानीय तह निर्वाचनको परिणाम सन्तोषजनक नभएको बताउनु भएको छ। बुधबार नेकपा एमालेको संसदीय दलको बैठकमा सम्बोधन गर्दै अध्यक्ष ओलीले स्थानीय तह निर्वाचनको परिणाम पार्टीका लागि सन्तोषजनक नभएको बताउनु भएको हो। उहाँले एमालेले ठूलो घेराबन्दी र प्रतिकूलताका बीचमा निर्वाचनमा सामेल हुनु परेको भन्दै उहाँले आगामी दिनमा पार्टीलाई थप संगठित र व्यवस्थित बनाउँदै निर्वाचनको तयारीमा लाग्नु पर्ने बताउनु भएको प्रमुख सचेतक विशाल भट्टराईले बताउनुभयो। को निर्वाचनको परिणामको बारेमा संक्षिप्त विश्लेषण गर्दै धेरै ठूलो घेराबन्दी र प्रतिकूलताका बीचमा नेकपा एमालेले जुन परिणाम प्राप्त गरेको छ त्यो सन्तोषजनक नभए पनि त्यसले नेकपा एमालेलाई थप सुसंगठित भएर सुव्यवस्थित भएर सुविचारित भएर आगामी दिनमा थप निर्वाचनको लागि तयारी गर्नुपर्छ भन्ने निष्कर्ष उहाँले प्रस्तुत गर्नुभयो। ओलीले सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रमले मुलुकको वास्तविकतालाई सम्बोधन गर्न नसक्ने टिप्पणी गर्नुभएको प्रमुख सचेतक भट्टराईले बताउनुभयो। नीति र कार्यक्रम त्यो मुलुकको अहिलेको वास्तविकतालाई सम्बोधन गर्न सक्ने र मुलुकको वास्तविक चित्र प्रस्तुत गर्ने भन्दा पनि ज्यादा सतही भएको र त्यो नीतिमा आधारित भएर भन्दा पनि कार्यक्रममा आधारित जस्तो मात्रै देखियो। नीतिहरू त्यसमा खुलेनन्। संसदीय दलको बैठकमा सम्बोधन गर्दै अध्यक्ष ओलीले हालै अमेरिकी उपविदेश मन्त्रीले नेपाल भ्रमणको क्रममा तिब्बती शरणार्थीलाई भेटेर उक्साउने काम गरेको भन्दै त्यस्तो गर्नु बेठिक भएको बताउनुभयो। उपविदेश मन्त्रीको भ्रमणका क्रममा नेपालको परराष्ट्र नीतिको स्थापित मूल्यहरूलाई खण्डित गर्ने व्यवहार भएको उहाँको भनाइ छ। उपविदेश मन्त्री को नेपाल भ्रमणमा केही हाम्रा परराष्ट्र नीतिका स्थापित मूल्यहरू जुन छन् त्यसलाई खण्डित गर्ने प्रकारको व्यवहारहरू भयो। ओलीले सरकारको नीति तथा कार्यक्रममाथि व्यवस्थित तर्कयुक्त र वस्तुसम्मत तरिकाले चिरफार गर्दै संसदमा प्रस्तुत हुन सांसदहरूलाई निर्देशन समेत दिनुभएको प्रमुख सचेतक भट्टराईले जानकारी दिनुभयो। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। नेपाल पत्रकार महासंघले आम सञ्चार प्रतिष्ठान तत्काल गठन गर्न सरकारसँग माग गरेको छ। नेपाल पत्रकार महासंघका अध्यक्ष विपुल पोखरेलले पत्रकारितालाई दक्ष, मर्यादित, व्यावसायिक बनाउनका लागि पनि आम सञ्चार प्रतिष्ठान गठन गर्न ढिलाइ नगर्न सरकारलाई दबाब दिनुभएको हो। बुधबार काठमाडौँमा आयोजित मिडियामा मिथ्या सूचना सम्बन्धी कार्यशालामा बोल्दै उहाँले पत्रकारिता क्षेत्रबाट सही सूचनाको अपेक्षा गर्ने हो भने राज्यले त्यसलाई सिकाउनका लागि मेकानिजम बनाउने काममा आलटाल गर्न नहुने स्पष्ट पार्नुभयो। सरकारले हिजो प्रस्तुत गरेको नीति तथा कार्यक्रम र यसअघिका सरकारले पनि प्रस्तुत गरेको नीति तथा कार्यक्रममा आम सञ्चार प्रतिष्ठान गठनका कुरा गरे पनि हालसम्म नभएकोमा अध्यक्ष पोखरेलले असन्तुष्टि व्यक्त गर्नुभयो। नीति तथा कार्यक्रममा चाहिँ आम सञ्चार प्रतिष्ठान गठन गर्ने भनेर सरकारले प्रतिबद्धता जनाएको छ। यद्यपि योभन्दा पहिले पनि एकपटक आएको थियो, कार्यान्वयन हुन सकेको थिएन। यसपालि यो कार्यान्वयन होस्, यसमा तपाईँहरूले पनि चासो दिनुपर्छ। यो आम सञ्चार प्रतिष्ठान भयो भने हामी पत्रकारिता गर्न चाहनेहरूले, म आजका दिनसम्म पोलिटिकल रिपोर्टिङ गरिराखेको छु, बिट हेरिराखेको छु, मलाई यो इन्ट्रेस्ट लागेन, म इकोनोमिक बिट हेर्छु भनेर भन्यो भने म सिक्न जाने कहाँ। अध्यक्ष पोखरेलले विभिन्न खालका स्वार्थ समूहहरूको प्रलोभनमा नपर्न पनि सञ्चारकर्मीहरूलाई सचेत गराउनुभयो। विभिन्न स्वार्थ समूहहरूले आफ्नो हितका लागि प्रलोभन वा दबाब दिँदा सही सूचना दिने बाटोमा ठूलो अवरोध हुने उल्लेख गर्दै उहाँले त्यसबाट बच्न आम सञ्चारकर्मी र मिडिया हाउसहरूलाई सचेत गराउनुभयो। मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले पेट्रोलियम पदार्थलाई विस्थापित गर्ने दिशामा सरकारले नीति लिएको बताउनु भएको छ। बुधबार मन्त्री परिषदको निर्णय सार्वजनिक गर्ने क्रममा सञ्चारकर्मीहरूले उठाएका प्रश्नको जवाफ दिँदै मन्त्री कार्कीले यस्तो बताउनु भएको हो। उहाँले अहिले भएको पेट्रोलियम पदार्थको मूल्य वृद्धि सरकारको कारणले नभई अन्तर्राष्ट्रिय बजारको मापदण्ड अनुसार वृद्धि भएको पनि स्पष्ट पार्नुभयो। मन्त्री कार्कीले नेपालमा ऊर्जाको उत्पादन बढिरहेकोले अबका दिनमा बिजुलीबाट चल्ने सवारी साधन र भान्सामा पनि विद्युतीय सामग्रीको प्रयोग बढाउनु पर्ने बताउनुभयो।
उहाँले आगामी दिनमा ऊर्जालाई प्रमुख प्राथमिकतामा राखेर दैनिक उपभोग्य कुराहरू पेट्रोलियम पदार्थ भान्सामा प्रयोग हुने ग्यासलाई विस्थापन गरेर सुन्दर र सफा मुलुकको रूपमा विकास गर्ने लक्ष्य रहेको बताउनुभयो। जुन किसिमले ऊर्जाको उत्पादन भइरहेको छ यसलाई सदुपयोग गरेर हामीले चाँडै नै बिजुलीबाट चढ्ने गाडीहरू र हाम्रो भान्सामा पनि बिजुलीलाई प्राथमिकता दिएर अगाडि बढ्ने सरकारको नीति छ। मन्त्री कार्कीले नागरिकता विधेयक देशको आवश्यकताभित्र पर्ने बताउनुभयो। उहाँले नागरिकता समस्या देशमा नराख्ने सरकारको स्पष्ट धारणा भएको भन्दै मंगलबार प्रस्तुत गरेको नीति तथा कार्यक्रममा पनि सबैको सहमतिमा विधेयक चाँडै पारित गर्ने सोच सरकारले राखेको उल्लेख गर्नुभयो। विधेयक अहिले मुलुकको आवश्यकता भित्र पर्दछ र नागरिकता समस्या हाम्रो देशमा नरहोस् भन्ने सरकारको स्पष्ट धारणा छ। नीति कार्यक्रममा पनि सबैको सहमतिमा नागरिक विधेयकलाई चाँडै पारित गर्ने दिशामा सरकारको सोच रहेको कुरा म यहाँहरू मार्फत जानकारी गराउन चाहन्छु। मन्त्री कार्कीले नागरिकता विधेयक सबैको सहमतिमा चाँडै पारित गरेर नागरिकताको समस्याबाट देशलाई मुक्त गराउन जरुरी रहेको बताउनुभयो। देशभक्त जनगणतान्त्रिक मोर्चाले पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि फिर्ता गर्न माग गरेको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलनका आयोजना गर्दै मोर्चाका अध्यक्ष सीपी गजुरेलले पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि फिर्ता लिन सरकारसँग माग गर्नुभएको हो। पटक पटक गरिएको मूल्य वृद्धिले जनता मारमा परेको भन्दै उहाँले यसबीचमा गरिएको सम्पूर्ण मूल्य वृद्धि फिर्ता गरी पहिलेकै ठाउँमा ल्याउनु पर्ने माग गर्नुभयो। उहाँले मूल्य वृद्धि फिर्ता गरी जनतालाई राहत दिनुपर्ने उल्लेख गर्नुभयो। करिब करिब हिसाब गर्दाखेरि के देखिन्छ भने 9 अरब 20 करोड रुपियाँ त महिनै पछि यिनीहरूले चाहिँ आयल निगमबाट नाफा खाँदो रहेछ। त्यो बोझ कहाँ कसलाई दिन्छन् भनेदेखि ग्राहकहरूलाई दिन्छन्। त्यसो हुनाले चाहिँ यो अन्यायपूर्ण छ। त्यसकारण चाहिँ यो तुरुन्त खारिज गर्नुपर्छ भन्ने हामी माग गर्न चाहन्छौँ। जति पनि यो बिचमा बढेको छ त्यो सबै फिर्ता भएर जनतालाई राहत दिनुपर्छ भन्ने हामी माग गर्न चाहन्छौँ। उहाँले स्थानीय तह निर्वाचन मार्फत जनताले वास्तविक लोकतन्त्रको अनुभूति गर्न नसकेको बताउनुभयो। कतिपय ठाउँमा आफ्नै पार्टीको चुनाव चिन्हमा मतदान गर्दा कारबाही गरिनुले लोकतन्त्र नभई दलतन्त्र भएको उहाँले प्रस्ट्याउनुभयो। चुनावी घोषणापत्र निकाल्छन्। त्यो घोषणापत्रको आधारमा पार्टी मतदाताहरूले निर्णय गर्छन् कुन पार्टी ठिक छ भन्ने। त्यसपछि अनि त्यही अनुसार चाहिँ उनीहरूले भोट हाल्छन्। तर प्रतिस्पर्धा नै छैन यहाँ। अनि यो लोकतन्त्र यो के लोकतन्त्र भयो यो? जुन कि आफ्नो पार्टीको मान्छेले आफ्नै चुनाव चिन्हमा भोट हाल्दाखेरि कारबाही गर्नु पर्यो। म रुखै चिन्ह लिन्छु भन्दाखेरि कैयौँलाई कारबाही गर्यो। प्रचण्डहरूले त्यसै गरी हँसिया हथौडावालालाई कारबाही गरे। भनिसकेपछि यो कुन प्रकारको लोकतन्त्र हो? अध्यक्ष गजुरेलले निर्वाचन मार्फत जनताले विकल्प खोजेको उल्लेख गर्नुभयो। जनताले पुराना पार्टी र नेताहरूलाई विश्वास नगरेका कारण स्थानीय निर्वाचनमा स्वतन्त्र उम्मेद्वारहरू विजयी भएको उहाँको भनाइ छ। स्थानीय तह निर्वाचनमा परिवारतन्त्र हावी भएको उहाँले टिप्पणी गर्नुभयो। देशभक्त जनगणतान्त्रिक मोर्चाले बढ्दो महँगी नियन्त्रण गर्न र एमसीसी लगायतका सम्पूर्ण राष्ट्रघाती सन्धि सम्झौताहरू खारेज गर्न पनि माग गरेको छ। अब आर्थिक समाचार।
शेयर बजार परिसूचक नेप्से बुधबार पनि दोहोरो अङ्कले बढेको छ। मंगलबार 16 अङ्कले बढेको नेप्से बुधबार 14.37 अङ्कले बढेर परिसूचक 2231.57 बिन्दुमा पुगेको छ। 226 कम्पनीको 26,94,000 किता शेयर 1 अर्ब 4 करोड रुपैयाँमा कारोबार भएको छ। यस्तै क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स 2.42 अङ्कले बढेर 435.09 बिन्दुमा पुगेर बन्द भएको छ। बुधबार सबै समूहको परिसूचक बढेको छ। सबैभन्दा धेरै माथिल्लो तामाकोशीको 8 करोड 34 लाख रुपैयाँ बराबरको शेयर किनबेच भयो। बलेफी हाइड्रो पावर, मैलिङ खोला जलविद्युत कम्पनी, सिंगटी हाइड्रो इनर्जी र गुराँस लघुवित्तको शेयर 5% भन्दा धेरैले बढेको छ। समग्र बजार बढे पनि कर्पोरेट विकास बैंक शेयर सबैभन्दा धेरै 7% भन्दा धेरैले घटेको छ। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि खारेज गर्न माग गर्दै संयुक्त विद्यार्थी संगठनले नेपाल आयल निगमको कार्यालय घेराउ गरेका छन्। बुधबार नेपाल विद्यार्थी संघ, अनेरा सोभियु, अखिल क्रान्तिकारी संयुक्त विद्यार्थी संगठनले पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि खारेज गर्न माग गर्दै निगमको कार्यालय घेराउ गरेका हुन्। उनीहरूले निगमको मूल गेटमा पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि फिर्ता लिन माग गर्दै नाराबाजी गरेका थिए। कार्यक्रममा बोल्दै विद्यार्थी संगठनका नेताहरूले जनताको कर एसी गाडीमा झण्डा हालेर हिँड्नका लागि नभएको भन्दै राज्यले जनतामाथि परिरहेको संकटको बेलामा अभिभावकत्व लिनुपर्ने बताउनुभयो। उनीहरूले आयल निगमले 33 अर्ब घाटा भनेको तर 55 अर्ब नाफा भएको कुरा जनतालाई नभनेको आरोप लगाएका छन्। 170 रुपैयाँमा किनेको पेट्रोल 180 रुपैयाँमा बेच्दाखेरि पनि घाटा हुने। त्यसै गरी आज समग्र रूपमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि भइसके पछाडि खाद्यान्न, लत्ता, कपडा, यातायात लगायत सबै कुरामा स्वतः मूल्य वृद्धि हुन्छ। यातायातको भाडा बढिसकेको छ, खाद्यान्नमा भाडा बढिसकेको छ, सबै कुरामा भाडा बढिसकेको छ। तर नेपाल सरकार भन्छ, नेपाल आयल निगम भन्छ घाटा छ भनेर भनिराखेको छ। कि नेपाली जनताहरू, नेपाली विद्यार्थीहरू, गरिब जनसमुदायहरू आज सडकमा छटपटाइरहेका छन् र भनिरहेका छन् कि हाम्रो पेट्रोलियम पदार्थको मूल्य वृद्धि एकचोटि सहमति भएको स्वचालित मूल्य वृद्धिलाई धज्जी उडाउनेहरूलाई खबरदार गर्नका निम्ति पनि यहाँ उभिएका छौँ। आज गरिब जनताको चुलो बल्न छोडेको कुरा हामी यही हिसाब ल्याएर आएका छौँ। आज जनताको चुलो बल्न किन छोड्यो यसको प्रश्न गर्न आएका छौँ। यसको जवाब हामी सरकारसँग माग्न आएका छौँ। सरकार विहीनताको अवस्थालाई अन्त्य गर्नका लागि सबै आफ्नो ठाउँबाट जुटौँ। आज पेट्रोलियम पदार्थको मूल्य वृद्धिका नाममा हप्तै पछि बढाइने प्रति लिटर 10 रुपियाँ 20 रुपियाँले आज नेपाली जनता आक्रान्त बनेका छन्। प्रदर्शनकारीहरूले गठबन्धनको उपहार महँगी र भ्रष्टाचार, अनियमितता र भ्रष्टाचार, देउवा सरकारको उपहार, आयल निगमका भ्रष्ट कर्मचारी मुर्दाबाद जस्ता नारा लगाएर विरोध गरेका थिए। सरकारले गत आइतबार रातिबाट लागू हुने गरेर प्रति लिटर 10 रुपैयाँका दरले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको थियो। अहिले पेट्रोल प्रति लिटर 180, डिजेल र मट्टीतेल 163, आन्तरिक हवाईमा 166, खाना पकाउने ग्यासको मूल्य प्रति सिलिन्डर 200 रुपैयाँले बढाएर 1800 रुपैयाँ पुर्याइएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतले चिनी निर्यातमा रोक लगाएको छ। आन्तरिक बजारमा चिनीको भाव बढेकाले यसलाई रोक्न भन्दै भारतले जुन 1 देखि अक्टोबर 31 तारिकसम्म चिनी निर्यातमा रोक लगाउने निर्णय गरेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। विदेशमा चिनी निर्यातमा रोक लगाएपछि देशभित्रको भाव नियन्त्रण हुने सरकारको अपेक्षा छ। विदेश व्यापार निर्देशनालयले विज्ञप्ति निकालेर देशभित्रको समस्यालाई मध्यनजर गरेर निर्यातमा रोक लगाइएको जनाएको छ। तर चिनी तथा खाद्य वितरण महानिर्देशनालयको विशेष अनुमति लिएर भने चिनीको निर्यात अनुमति दिन सकिने समाचारमा उल्लेख छ। अमेरिका र बेलायतमा भने चिनी निर्यातमा बन्देज लगाइएको छैन।
नेपालमा वार्षिक 3.5 लाख मेट्रिक टन चिनीको माग हुँदै आएकोमा अधिकतम 1,50,000 मेट्रिक टन मात्रै उत्पादन हुँदै आएको छ। भारतले चिनी निर्यातमा रोक लगाएपछि नेपालमा पनि समस्या हुने देखिएको छ। पछिल्ला केही वर्ष यता नेपालमा औसतमा वार्षिक 8 अर्ब रुपैयाँको चिनी आयात हुँदै आएको छ। चीनका राष्ट्रपति सी जिनपिङले आज बुधबार संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार उच्च आयुक्त मिसेल वाचेलेटसँग भिडियो लिङ्क मार्फत भेटवार्ता गर्नुभएको छ। वाचेलेटलाई चीनमा स्वागत गर्दै राष्ट्रपति सीले चीनको मानवाधिकारका विकाससँग सम्बन्धित प्रमुख मुद्दाहरूको बारेमा विस्तृत रूपमा व्याख्या गर्नुभयो। उहाँले चिनिया कम्युनिस्ट पार्टी सीपीसी र चिनिया सरकार मानवाधिकार संरक्षण गर्न प्रतिबद्ध रहेको बताउनुभयो। चिनिया कम्युनिस्ट पार्टीले आफ्नो स्थापना कालदेखि नै चिनिया जनताको खुशी र चीनको पुनरुत्थानलाई केन्द्रमा राखेको उहाँले बताउनुभयो। चिनिया कम्युनिस्ट पार्टीले 100 वर्षभन्दा बढी समयदेखि जनताको हितमा काम गर्ने प्रयास गरेको पनि राष्ट्रपति सीले बताउनुभयो। अब खेलकुद समाचार। फ्रेन्चाइज क्रिकेट नेपाल टी20 लिग खेल्ने 6वटा टिमको नाम सार्वजनिक गरिएको छ। नेपाल क्रिकेट संघ क्यानको बोर्ड बैठकले प्रतियोगितामा खेल्ने 6 टिमको नाममा निर्णय गरेको छ। कार्यवाहक सचिव प्रशान्त मल्लका अनुसार नेपाल टी20 लिगमा विराटनगर, जनकपुर, काठमाडौँ, पोखरा, लुम्बिनी भैरवा र फार वेस्टर्न नामलाई पक्का गरिएको छ। क्यानले जेठ 4 गते पत्रकार सम्मेलन गर्दै आफ्नै आयोजनामा सञ्चालन हुने फ्रेन्चाइज प्रतियोगिताको औपचारिक घोषणा गरेको थियो। प्रतियोगिताको पहिलो संस्करणमा 6 टिम हुने बताइएको थियो। क्यानले बुधबार एक विज्ञप्ति मार्फत प्रतियोगितामा सहभागी हुने टिमको नाम सार्वजनिक गरेको हो। प्रतियोगिता असोज 8 देखि कार्तिक 5 गतेसम्म आयोजना हुने क्यानले जानकारी गराइसकेको छ। यस्तै बैठकले अहिलेसम्म सञ्चालनमा रहेका फ्रेन्चाइज लिगले पुर्याएको योगदानको कदर सहित धन्यवाद दिँदै अन्य कुनै पनि लिगलाई राष्ट्रिय मान्यता नदिने प्रश्न पारेको छ। साथै क्षेत्रीय लिगको संरचनामा सञ्चालन गर्ने अवस्थामा भने अनुमति दिन सकिने क्यानले जनाएको छ। यो निर्णयसँगै नेपालमा सञ्चालनमा रहेको एभरेस्ट प्रिमियर लिग, पोखरा प्रिमियर लिग र धनगढी प्रिमियर लिग जस्ता फ्रेन्चाइज प्रतियोगिताले पुरानै संरचनामा प्रतियोगिता गर्न नपाउने भएका छन्। उनीहरू क्षेत्रीय अवधारणाका आधारमा मात्र क्यानसँग अनुमति लिएर सञ्चालन गर्न पाउनेछन्। बैठकले 2022 अप्रिल 1 गतेबाट लागू हुने गरी राष्ट्रिय क्रिकेट टिमका खेलाडी, मैदान कर्मचारी, मैदान सहयोगी र पिच क्युरेटरको मासिक पारिश्रमिकमा वृद्धि गरेको छ। राष्ट्रिय पुरुष टिमका खेलाडीको मासिक पारिश्रमिक 10,000ले वृद्धि गरिएको छ भने महिला टिमका सी श्रेणीका खेलाडीको 5,000 र बी र ए श्रेणीका खेलाडीको 6,000को दरले पारिश्रमिक वृद्धि गरिएको छ। यस्तै सम्पूर्ण मैदान कर्मचारीको पारिश्रमिक मासिक 3,000ले, मैदान कार्यालय सहयोगीको मासिक 5,000को दरले र पिच क्युरेटरको मासिक पारिश्रमिक 6,000ले वृद्धि गर्ने निर्णय क्यानले गरेको छ। सूर्य नेपाल गल्फ च्याम्पियनसिप अन्तर्गत बुधबारको खेलमा शुक्रबहादुर राई, निरज तामाङलाई एक स्ट्रोकले पछि पार्दै शीर्ष स्थानमा उक्लिएका छन्। सूर्य नेपाल गल्फ टुर अन्तर्गतको अन्तिम प्रतियोगिताको रूपमा रहेको च्याम्पियनसिपको तेस्रो दिनको खेलमा शुक्रले 6 अन्डर 66 स्कोरका साथ समग्रमा 16 अन्डर 200 स्कोर कार्ड बनाउँदै शीर्ष स्थानमा हासिल गरेका हुन्। दोस्रो दिनको खेलसम्म अग्रस्थानमा रहेका निरजले तेस्रो दिन 3 अन्डर 69 स्कोरका साथ कुल 15 अन्डर 201 स्कोर कार्ड खेलेका थिए। पहिलो दिनका लिडर वाङचेनले तेस्रो दिन 2 अन्डर 70 स्कोरका साथ कुल 12 अन्डर 204 स्कोर कार्ड बनाएका छन्। उनी समग्रमा तेस्रो स्थानमा छन्। यस्तै नेपाल नम्बर 1 भुवन नगरकोटी चौथो स्थानमा छन्। उनको कुल 10 अन्डर 206 स्कोर कार्ड छ। उनले तेस्रो दिन 2 अन्डर 70 स्कोर कार्ड खेलेका थिए। कुल 54 खेलाडीको सहभागिता रहेको च्याम्पियनसिपमा 43 प्रोफेसनल र 11 इमेचर खेलाडी प्रतिस्पर्धा गरिरहेका छन्। प्रतियोगिताको विजेताले 2,50,000 रुपैयाँ पाउनेछ भने उपविजेताले 1,55,000 रुपैयाँ पाउनेछ। यस्तै तेस्रो हुनेले 1,10,000 रुपैयाँ पाउनेछ। अब मौसम सम्बन्धी समाचार।
आज राति प्रदेश नम्बर 1, मध्य प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश लगायत देशका अन्य पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। प्रदेश 1, मध्य प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा र बाँकी भूभागका 1-2 स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। समाचारको अन्त्यमा पुनः मुख्य समाचार। देशभरका 753 पालिका मध्ये 747 वटाको मतगणना सम्पन्न। सबैभन्दा बढी 326 पालिका प्रमुखमा नेपाली कांग्रेस विजयी। काठमाडौँको मेयरमा बालिन शाह र उपमेयरमा सुनिता डंगोलको जित सुनिश्चित। जित पक्का भएसँगै बालिन शाहद्वारा आफ्ना समर्थकलाई विजय जुलुस नगर्न आह्वान। बुधबार शेयर बजार नेप्से 14.37 अङ्कले बढेर परिसूचक 2231 अङ्कमा 1 अर्ब 4 करोडको कारोबार। भारतले जुन 1 देखि अक्टोबरसम्म चिनी निर्यातमा रोक लगायो। नेपालमा असर पर्ने, अमेरिका र बेलायतमा भने चिनी निर्यात खुला। र नेपाल टी20 लिग खेल्ने 6 वटा टिमको नाम सार्वजनिक। क्यानले अन्य कुनै पनि लिगलाई राष्ट्रिय मान्यता नदिने, क्रिकेट खेलाडी र कर्मचारीको तलब वृद्धि। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कार संरक्षणमा समर्पित बागमती टेलिभिजनमा प्रसारण भइरहेको समाचार अहिलेलाई यति नै। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।